मैले यो अवार्ड चाहिँ तपाईँको है नेसनल ह्युमन राइट अर्गनाइजेसनकोबाट थापेको हो र इन्टरनेसनल एचिभ अवार्ड है कन्फरेन्स 2022 र यो चाहिँ एउटा सोसल काम हामीले जुन प्रकारले गरेको थियौँ है त्यसले गर्दाखेरि मलाई बेस्ट सोसल वर्कर नर्थ इस्ट स्टेट अफ इन्डियाको एवार्डले है मलाई सम्मान दिनुभएको छ. यसको लागि म नेसनल ह्युमन राइट अर्गनाइजेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र साथै यो एवार्ड मैले एउटा है जुन प्लेटफर्म पाएँ है यो प्लेटफर्म चाहिँ मैले एउटा सम्माननीय मुख्यमन्त्री महोदयले दिनुभएको थियो र पहिलादेखि मैले कामहरू गर्दै आएको र मैले पहिला पनि यो कस्तो प्रकारले कामहरू गर्छु भनेर मैले सिक्किम क्रोनिकल मार्फत धेरै कुराहरू त मैले भनिसकेको छु इन्टरभ्यूमै र फिलहाल चाहिँ मैले है यसरी काम गर्दै जाँदाखेरि उहाँहरूले मलाई यसरी एवार्डको लागि मलाई नोमिनेसन गर्नुभएको थियो र यो नोमिनेसन चाहिँ पहिला तपाईँको नर्थ इस्ट 8 स्टेटमा हामी स्टेटको 8 भएको थियो र त्यसमा सबै 8 हामी नोमिनेट भएको छौँ भनेर लेटर आएको थियो. त्यसको बादमा फेरि 8 बादमा चाहिँ सिक्किमबाट म सेलेक्ट भएको रहेछु है र यसको बारेमा मैले धेरै जानकारीहरू लिएँ कसरी म सेलेक्ट भएँ यत्रो 8 स्टेटमा मै सेलेक्ट हुनु कारण के हो भनेर मैले यो कुराहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूकोबाट यही सुन्नुमा आयो कि अरू स्टेटले चाहिँ जति बेला तपाईँको सोसल कामहरू गर्छ त्यति बेला चाहिँ तपाईँको पार्ट टाइम गर्छ छोडिदिइहाल्छ है जस्तो कोभिडको टाइममा गऱ्यो उहाँहरूले छोडिदिइहाल्यो र अब म चाहिँ कन्टिन्यू यसरी यही काममा लागि परिरहेको छु है. एउटा हाम्रो सिक्किम क्रान्तिकारी मोर्चाको एउटा सोसल सर्भिस विङ अर्गनाइजेसनको एउटा हाम्रो अफिस छ र यहीँबाट म चाहिँ अर्गनाइजेसन भएर चलाइरहेको छु र त्यसले गर्दा म चाहिँ कोभिडको टाइमदेखि लिएर अहिले टिल डेट पहिला पनि गर्थेँ पार्ट टाइम र अहिले पनि टिल डेट मैले सोसल सर्भिसमै मैले टाइम दिएको हुनाले गर्दा र कन्टिन्यू त्यही काममा मैले फोकस दिएको हुनाले गर्दा त्यही काम गरेको हुनाले गर्दाखेरि चाहिँ मेरो त्यो प्रायोरिटी देखेर चाहिँ मलाई उहाँहरूले सेलेक्ट गर्नुभएको रहेछ. होइन मैले काम पहिल्यैदेखि गरिरहेको थिएँ है र पहिलादेखि नै म सोसल काममा म एउटा कन्स्ट्रक्सन काम गर्थेँ र त्यति बेला धेरै यस्तो सोसल वर्करको कामहरू मैले गरौँ भने मैले हाम्रो सरकार त 2019 आएको त्योभन्दा अगाडि पनि मैले धेरै फेलिसिटेसनहरू पाएको छु है यसरी सोसल काम गरेकोमा र यति नै हो. अब पहिला चाहिँ यसरी अब हाइलाइटमा आउँथिनँ कसैले देख्थेन म आफ्नो लेभलले भित्रभित्र गर्थेँ र त्यही मैले भित्रभित्रै सोसल काम गरेको देखेर नै मलाई अहिलेको है नयाँ पार्टी जस्तो 2019 गठन भयो सिक्किम क्रान्तिकारी मोर्चा र उहाँले मलाई त्यो मेरो पहिलाको योगदान र पहिलाको काम देखेर उहाँहरूले मलाई प्लेटफर्म दिनुभयो र त्यो प्लेटफर्म पाएपछि चाहिँ म अझै बेसी उत्सुक भएर है उहाँहरूले एउटा जग्गा पोस्ट दिएर मलाई लु अझै योभन्दा राम्रो काम गर्नु अब चाहिँ पार्टीको थ्रुबाट गर्नुपर्छ यसरी भन्ने उहाँहरूले एउटा मलाई विचारधारणा सोचेर मलाई यो जग्गा दिनुभयो. त्यसले गर्दा म त्यहाँदेखि चाहिँ झन् मैले कन्टिन्यू नै सोसल कामपट्टि नै मैले ध्यान दिएर र मैले यसरी नै कामहरू गरिरहेको छु र मलाई म आफै गरे तापनि मलाई एउटा प्लेटफर्म एउटा यो हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष श्रीमान प्रेमसिंह तामाङ गोले सर हुनुहुन्छ उहाँले एउटा प्लेटफर्म दिनुभयो र त्यसले गर्दाखेरि अझै बेसी मैले काम गर्ने मौका पाएँ र यसलाई म उहाँलाई नै म श्रेय दिन चाहन्छु. सिक्किमलाई रिप्रेजेन्ट गरेर है स्टेट बाहिरबाट अब एउटा सोसियल कामको लागि तपाईँले सम्मानित हुनुभएको छ है यस्तो प्रकारको सम्मानले कस्तो खालको मोरल बुस्ट भयो तपाईँलाई कस्तो खालको फिल भइरहेको छ किनभने कुनै काम हामी सम्मानको लागि गर्दैनौँ नि त त्यो भइपठाउँछ है अब तपाईँले पाइपठाउनु भयो अब तपाईँको कामलाई हेरेर कस्तो यो कामलाई अगाडि बढाउने मा यस प्रकारको सम्मानले कस्तो प्रोत्साहन भएको तपाईँले महसुस गर्नुभएको छ. म यसमा धेरै नै खुसी छु है किनभने मान्छेले भन्छ नि होइन अब काम गरेको चाहिँ अरूले थाहा नपाओस् अरूले नदेखोस् भन्छ है म त्यही हिसाबले काम गर्छु. हाम्रो एउटा अर्गनाइजेसन छ म यहाँ बसेर है एउटा हाम्रो हर सिक्किमभरिमा हाम्रो एउटा हामीले एउटा कमिटी बनाएको छौँ उहाँहरूलाई कुन कुन प्रकारले मेरोमा आउने कुराहरू आउँछ म सबै उहाँहरूलाई जिम्मा दिन्छु है म एउटा अर्गनाइजेसन जस्तो भएर यहाँबाट उहाँहरूलाई गाइड गर्छु र म कहिले पनि अगाडि फ्रेममा आउँदिनँ है र मलाई आउनु पनि त्यस्तो इन्ट्रेस्ट लाग्दैन किनभने मान्छेले कामले जित्नुपर्छ है देखौटीले होइन कामले जित्नुपर्छ भन्नेलाई म मान्छु र यस्तै प्रकारले अब मैले सोचेको थिइनँ तर जुन प्रकारको नेसनल ह्युमन राइट अर्गनाइजेसनको जुन एउटा कमिटी हुनुहुन्छ सिक्किमको रहेछ उहाँहरूले चाहिँ आएर इन्क्वायरी गर्दा खोज्दै जाँदा उहाँहरूले यहाँ अफिसमा पनि आउनुभएछ र उहाँहरूले धेरै कुरो बाँच्दाखेरि चाहिँ अब यो सोसल काम हुँदैछ सोसल सर्भिस विङबाट काम हुँदैछ र यसमा को छ कसले चाहिँ गर्दैछ भन्ने कुराहरू उहाँले पत्ता लगाएर थाहा हुँदाखेरि चाहिँ उहाँहरूले मलाई है यसरी चुन्नु भएको रहेछ यसमा म एकदमै खुसी छु
मलाई यस्तो फिल पनि भयो एक प्रकार त अरे मैले पर्दाको पछाडि बसेर काम गर्दाखेरि सम्मान पाउँदो रहेछु र मैले पर्दाको अगाडि आएर आएँ भने चाहिँ झन् बेसी सम्मान पाउँदो रहेछु भन्ने एकपल्ट मैले महसुस पनि गरेँ तर यो कुरालाई म मान्दिनँ किनभने है म देखाउटीले होइन कामले मान्छे जित्नुपर्छ भन्ने कुरालाई नै म विश्वास राख्छु म है यो एवार्ड मैले मात्रै पाएको होइन है यो सम्पूर्ण सिक्किमको जति पनि सोसल सामाजिक सेवा कामहरू गर्नुहुन्छ सामाजिक सेवा प्रकोष्ठमा जोडेर काम गर्नुहुन्छ यो सबै उहाँहरूलाई नै म सम्मान गर्न चाहन्छु र जुन प्रकारले तपाईँहरूले कामहरू गर्नुहुँदैछ त्यसरी गर्नुहोस् है काहीँ न काहीँ एक दिन तपाईँको काम देखेर तपाईँहरूलाई पनि यसरी सम्मानको लागि काहीँ न काहीँबाट तपाईँलाई जुराउँछ यो म विश्वास राख्दछु र जति पनि है म आउँदाखेरि मलाई जतिजनाले वेलकम गर्नुभयो रिसिभ गर्नुभयो उहाँलाई खादा मलाई स्वागत गर्नुभयो है उहाँहरूलाई म एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले एउटा मलाई जुन सम्मान दिनुभयो त्यो सम्मानलाई म एकदम शिर उपर राखेर उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र साथै विशेष गरी है म यो अहिले है हाम्रो सिक्किमका राज्यका मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु उहाँले एउटा जग्गा दिएर मैले काम गर्ने मौका पाएँ र त्यो काम देखेर मैले आज यो एवार्ड पाएँ है र यसमा मैले एवार्ड सँगसँगै मैले एउटा क्यास है मैले एउटा क्यास रिसिभ पनि पाएको छु 51,000 क्यास प्राइजले पनि म क्यासले पनि मलाई सम्मान दिनुभएको छ र यो क्यास चाहिँ म हेल्थ रिलिफ फन्डमै म चिफ मिनिस्टर रिलिफ फन्डमै यो पनि म दिन चाहन्छु किनभने जस्तो प्रकारले चिफ मिनिस्टर रिलिफ फन्डबाट है हेल्थ सेक्टरमा जति पनि आज हाम्रो सेमसापले गर्नुहुँदैछ है त्यसले गर्दा जुन मलाई एउटा सम्मान दिनुभएको छ यो 51,000 र यो पनि म चिफ मिनिस्टर रिलिफ फन्डमै म सब्मिट उहाँलाई नै दिनेछु किनभने उहीँबाट नै सबै काम सेवाहरू भइरहेको छ हामीले आफ्नो लेभलबाट गरे तापनि उहाँले यति बेसी सिक्किमको लागि है आफ्नो कोर्सबाट उहाँले गरिब दुःखीलाई हेर्नुहुन्छ र त्यो जुन नगद राशि पाएको छ त्यो पनि म एकदम चिफ मिनिस्टर फन्डमै दिनेछु भ्यालु गर्दैन कोही बेला है अब त्यो कुनै एनजिओले उनीहरूको पब्लिसिटीको लागि गरेको हुन्छ भन्ने कुरा पनि आउँछ तर तपाईँले एउटा क्याससँग पाउनुभयो नि है कतिको यो जेन्युननेस लाग्यो तपाईँलाई यो अवार्ड यो तपाईँले है एउटा जुन क्वेसन गर्नुभयो यस्तो हुँदो रहेछ है यो नेसनल वुमेन राइट अर्गनाइज जति पनि यो तपाईँको एवार्ड फङ्सनहरू हुँदो रहेछ उहाँहरूले स्टेटबाट एकदमै बेस्ट है क्याटेगोरीमा चाहिँ उहाँहरूले कम्ती मात्रामा चुन्नु हुँदो रहेछ जसमा कि उहाँहरूले एउटा प्लेटफर्म हेरेर काम हेरेर त्यो चाहिँ तपाईँको त्यसरी उहाँहरूले चुनिँदो रहेछ र त्यसमा जति पनि स्टेटबाट एकजना दुईजना चुनिँदो रहेछ उहाँले कम्ती मात्रामा चाहिँ 100% चाहिँ उहाँहरूले एउटा क्याटेगोरीमा चुन्नु हुँदो रहेछ र अरूलाई चाहिँ कतिजनालाई चाहिँ अब उहाँहरूले एउटा आफ्नो तपाईँको एडभर्टाइजको लागि आफ्नो उहाँले जग्गा बनाउनुको लागि पनि उहाँहरूले गर्नुहुँदो रहेछ त्यसले गर्दा तपाईँले विभिन्न कम्पनीजहरूबाट है विभिन्न उसबाट उहाँहरूले एउटा एडभर्टाइजिङको लागि चाहिँ उहाँहरूले एउटा कस्तो सपोर्टहरू पनि माग्नु हुँदो रहेछ है त्योहरू पनि रहेछ तर मलाई चाहिँ यति नै खुसी लाग्यो कि म एउटा क्याटेगोरीमा सेलेक्ट भएको थिएँ र त्यही कारण चाहिँ मलाई चाहिँ उहाँहरूले एउटा क्यास रिवार्ड पनि उहाँहरूले सम्मान गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ म एकदमै खुसी छु।